नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई। फेरि पनि म टिम इलेभेनकै बारेमा जानकारी लिएर आएको छु र आजको भिडियोमा साथीहरू टिम इलेभेनले एउटा नयाँ प्रोग्राम लिएर आएको छ, रेफर एन्ड अर्न भन्ने, जसमा तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ रेफर गरेर यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त्यसको बारेमा डिटेलली जानकारी दिन गइरहेको छु। ओके, प्रोग्राम चाहिँ साथीहरू, यदि तपाईँ चाहिँ पुरानो टिम इलेभेनको युजर हुनुहुन्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ टिम इलेभेन भनेको के हो, टिम इलेभेनको यदि अकाउन्टै क्रिएट गर्नुभएको छैन भने पनि तपाईँले यो भिडियोलाई हेरिसकेपछि सम्पूर्ण कुराहरू चाहिँ जान्नु हुनेछ। त्यो भिडियोमा चाहिँ मैले साथीहरू योभन्दा अगाडिको टिम इलेभेनको भिडियोमा चाहिँ मैले गिभ अवे राखेको थिएँ, त्यो गिभ अवेको रिजल्ट पनि यही भिडियोमा दिन गइरहेको छु। सो त्यसै कारण गर्दाखेरि भिडियो निकै नै इन्फर्मेटिभ हुनुवाला छ। भिडियोको कुनै पनि पार्टलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुलाई त भिडियोलाई सुरु गरौँ। के छ तपाईँहरू, सबैभन्दा सुरुमा जानौँ कि टिम इलेभेन भनेको के हो त। ओके, सो टिम इलेभेन भनेको चाहिँ नेपालकै पहिलो फ्यान्टासी गेमिङ एप हो, जहाँबाट चाहिँ तपाईँले गेमहरू खेलेर आफ्नो टिमहरू बनाएर चाहिँ यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। ओके, र यो चाहिँ नेपालमा एकदमै लिगल रहेको छ, यसको लागि चाहिँ तपाईँलाई कुनै पनि प्रब्लम छैन। ओके, अब मैले जानु कि साथीहरू चाहिँ हामीले चाहिँ टिम इलेभेनबाट चाहिँ रेफर एन्ड अर्नको थ्रु चाहिँ कसरी अर्निङ गर्न सकिन्छ त्यसको बारेमा डिटेल। टिम इलेभेनमा चाहिँ हामीले रेफर गरेर अर्न गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ अकाउन्टलाई क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्टलाई क्रिएट गर्नको लागि तपाईँले जुन भिडियो हेर्नु भएको छ यो भिडियोको डिस्क्रिप्सनमा जानुलाई त। ओके, सो सिम्पली डिस्क्रिप्सनमा जानको लागि यहाँनिर मोर लेखेको अप्सन देखिरहनु भएको होला, यसमा क्लिक गरिदिनुहोस्। मोरमा क्लिक गरिसके साथीहरू तपाईँले देखिरहनु भएको होला कि यहाँनिर चाहिँ जोइनिङ लिङ्क भनेर तपाईँले देखिरहनु भएको होला। यो जोइनिङ लिङ्कमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् है त। ओके, मा क्लिक गरिसके साथीहरू तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले देखिरहनु भएको होला कि टिम इलेभेन देखिरहनु भएको छ, साथसाथै तपाईँले चाहिँ यहाँनिर प्ले र डाउनलोडको अप्सन देखिरहनु भएको छ। ओके, र यदि साथीहरू तपाईँ चाहिँ आइफोन युजर हुनुहुन्छ भने तपाईँ चाहिँ प्लेमा जानुहोला, र यदि तपाईँ चाहिँ एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ डाउनलोड एपमा गएर सिम्पली तपाईँले चाहिँ एपलाई डाउनलोड गर्नुहोला। डाउनलोडको अप्सन आउँछ, यहाँनिर सिम्पली डाउनलोड गरेर इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके साथीहरू तपाईँले चाहिँ देखिरहनु भएको होला कि यहाँनिर टिम इलेभेन भनेर तपाईँले यस्तो खालको एप चाहिँ देख्न सक्नुहुनेछ है त। साथीहरू तपाईँले एपलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर साइनअपको अप्सनमा क्लिक गर्नुहोला। साइनअपमा यसरी सिम्पली क्लिक गरिदिनुहोस् र साइनअपमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो माथि आफ्नो नेम राखिदिनु होला। यहाँनिर तपाईँले सिम्पली यहाँनिर माथि आफ्नो नाम र तल चाहिँ आफ्नो जिमेल राखिसकेपछि यहाँनिर आई अग्री टु टर्म्स एन्ड कन्डिसनमा क्लिक गरिदिनुहोस् र त्यसपछि साइनअपमा क्लिक गर्नुहोला है त। ओके, सो साइनअपमा क्लिक गरिसके साथीहरू चेक युर इमेल भनेको छ, तपाईँले चाहिँ आफ्नो इमेलमा चाहिँ टिम इलेभेनको चाहिँ जुन युजर आइडी र पासवर्ड आउँछ त्यो तपाईँले चाहिँ कपी गर्नुपर्ने हुन्छ। सिम्पली आफ्नो इमेलमा जानुहोला र यहाँनिर गइसके साथीहरू तपाईँले चाहिँ सिम्पली रिफ्रेस गरेर हेर्नुहोला र यहाँनिर साथै देख्न सक्नुहुन्छ तपाईँले माथि चाहिँ टिम इलेभेन अकाउन्ट क्रिएटेड भनेर आइसकेको छ र तपाईँले सिम्पली के गर्नुपर्छ यहाँनिर चाहिँ वान ओटिपी पासवर्ड भन्दा यहाँनिर तपाईँको देखाएको छ, यसलाई तपाईँले सिम्पली कपी गर्नुहोस् र ब्याक तपाईँले फेरि एपमा आउनु होला है त। ओके, सो पासवर्डलाई कपी गरेर ब्याकमा यसरी आइसकेपछि तपाईँले सिम्पली फेरि लेट्स प्लेमा यसरी क्लिक गरिदिनु होला, माथि इमेल राखिदिनुहोस् र तल चाहिँ तपाईँले जुन कपी गर्नुभएको पासवर्ड थियो त्यसलाई तपाईँले सिम्पली यसरी पेस्ट गरिदिनुहोस् र तपाईँले चाहिँ साइन इन माई अकाउन्टमा क्लिक गरिदिनु होला है त। ओके, सो साइन इन माई अकाउन्टमा क्लिक गरिसकेपछि यहाँनिर भेरिफाई फोन नम्बर भनेको छ, यसलाई तपाईँले पछि भेरिफाई पनि गर्न सक्नुहुन्छ र अहिले नै भेरिफाई पनि गर्न सक्नुहुन्छ त। ओके, मैले यसलाई स्किप गरिदिएँ र सिम्पली तपाईँले चाहिँ अब न्यू पासवर्ड सेट गर्नुपर्ने छ। यहाँनिर पासवर्ड चाहिँ साथीहरू तल र माथि चाहिँ तपाईँले सेम पासवर्ड राख्नुहोला र रेफर कोडमा चाहिँ साथीहरू तपाईँले किरण सेभेन अलरेडी आएको छ भने यही राख्नुहोला र यो तपाईँको आएको छैन भने चाहिँ किरण सेभेन तपाईँले यहाँनिर चाहिँ टाइप गरेर लेख्नुलाई त। ओके, सो किरण सेभेन युज गर्नको सबैभन्दा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले एक्स्ट्रा बोनस पनि पाउन सक्नुहुन्छ र तपाईँ मेरो टिममा आउन सक्नुहुनेछ त। ओके, सो यति गरिसके साथै तपाईँले सिम्पली यहाँनिर चाहिँ सेट पासवर्डमा क्लिक गरिदिनुहोस् र सेट पासवर्डमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ अकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट भइसकेको छ त। ओके साथीहरू, टिम इलेभेनबाट चाहिँ हामीले रेफर गरेर कसरी अर्निङ गर्न सकिन्छ त। ओके, सो टिम इलेभेनबाट रेफर गरेर अर्निङ गर्नको लागि तपाईँहरूलाई कुनै पनि गाह्रो छैन। सिम्पली तपाईँले चाहिँ यहाँनिर युको अप्सन देखिरहनु भएको छ, यसमा आउनुहोस् र तपाईँले सिम्पली यहाँनिर चाहिँ रेफर फ्रेन्ड्स भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला त। ओके, सो रेफर फ्रेन्डमा क्लिक गरिसकेपछि मेरो टोटल रेफर भनेको अहिले जेरो देखाएको छ र यहाँनिर तपाईँको चाहिँ देखिरहनु भएको छ यो चाहिँ तपाईँको रेफर कोड हो त। ओके, र यहाँनिर चाहिँ तपाईँले सेयरको अप्सन पनि देखाएको छ। अब साथीहरू तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ यो सेयरको अप्सनमा क्लिक गरेर तपाईँले कुनै साथीलाई लिङ्क पठाएर चाहिँ अब त्यो साथीले चाहिँ अकाउन्ट क्रिएट गर्छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँको साथीले पनि बोनस पाउन सक्नुहुन्छ र तपाईँले पनि बोनस पाउन सक्नुहुन्छ त। ओके, र यो चाहिँ कस्तो खालको बोनस हुन्छ त्यसको बारेमा पनि म तपाईँलाई डिटेलली चाहिँ अहिले नै बताउन गइरहेको छु है त। टिम इलेभेनको रेफरको बारेमा चाहिँ अझ डिटेलली बुझ्नको लागि चाहिँ मैले साथीहरू यहाँनिर तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा ल्याइसकेको छु फेरि र यहाँनिर देख्न सक्नुहुन्छ नयाँ वर्षको उपलक्ष्यमा टिम इलेभेनले लिएर आएको छ रेफर एन्ड अर्न भनेको छ र अब तपाईँले चाहिँ कतिसम्म अर्न गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ तपाईँलाई सम्पूर्ण डिटेल्सहरू देखाएको छ। ओके, सो यसको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिनुहोस्, तपाईँले आफैले टिम इलेभेनको साइटमा गएर पनि हेर्न सक्नुहुनेछ। ओके, र म चाहिँ तपाईँलाई यहाँनिर तपाईँलाई तल देखाउन गइरहेको छु, टर्म्स एन्ड कन्डिसनमा लगेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यहाँनिर द रेफर एन्ड अर्न प्रोग्राम इज ओपन टु अल युजर भनेर तपाईँलाई देखाएको छ र यहाँनिर तपाईँले देखिरहनु भएको होला कि रेफरल विल रिसिभ 5% बोनस भनेको छ। ओके, तपाईँले कुनै पनि साथीले चाहिँ रेफर गर्नुहुन्छ भने चाहिँ तपाईँले 5% बोनस पाउन सक्नुहुन्छ र त्यो बोनसहरू चाहिँ तपाईँको 2.5% चाहिँ क्यास बोनस हुन्छ र 2.5% चाहिँ डिपोजिट बोनस हुन्छ भनेर देखाएको छ। रेफर गर्ने मान्छेले त यति पायो, अब तपाईँले चाहिँ यदि त्यो रेफरबाट आउनुभएको छ भने चाहिँ तपाईँले कति पाउनुहुन्छ त्यसको बारेमा जानकारी लिउँ है त। ओके, सो रेफरल विल रिसिभ 10% बोनस भनेको छ। अब जस्तै मेरो लिङ्कबाट तपाईँ जानुभएको छ भने चाहिँ तपाईँले 10% बोनस चाहिँ पाउन सक्नुहुन्छ है त। ओके, सो यो चाहिँ कस्तो केसमा हुन्छ भन्दाखेरि चाहिँ
अब तपाईँले चाहिँ साथीहरू गेम खेल्नको लागि चाहिँ फर्स्ट डिपोजिट 1000 रुपियाँ गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ 100 रुपियाँ यहाँबाट चाहिँ बोनस पाउन सक्नुहुन्छ त ओके। सो त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 5% भनेको तपाईँको क्यास बोनस हो र 5% भनेको डिपोजिट बोनस हो है त ओके। अब जस्तै मैले तपाईँलाई डिपोजिट मैले तपाईँलाई रेफर गरेको छु भने त्यो 5% बोनस मैले यदि माथि चाहिँ पाउँछु भने त्यो पनि साथीहरू तपाईँकै डिपोजिटबाट नै पाउने हो त ओके। सो यसले चाहिँ मलाई पनि तपाईँलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ मद्दत गर्नेछ ओके। सो यसरी साथीहरू तपाईँले साथीहरूलाई रेफर गरेर चाहिँ मजाले यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र रेफरको बारेमा थप तपाईँले आफैले पनि बुझ्न सक्नुहुन्छ त ओके। मैले पहिले पनि भनेको थिएँ कि यदि तपाईँले कसैलाई रेफर गर्नुहुन्छ भने चाहिँ त्यो डिपोजिट बोनसको 5% तपाईँले पाउन सक्नुहुन्छ र यदि तपाईँ चाहिँ त्यो रेफरबाट आउनुभएको छ भने चाहिँ साथीहरू तपाईँले चाहिँ सिम्पली आफ्नो फर्स्ट डिपोजिटमा चाहिँ तपाईँले 10% बोनस पाउन सक्नुहुन्छ त ओके। यो चाहिँ एकदमै राम्रो कुरा रहेको छ। अब तपाईँलाई चाहिँ टिम इलेभेन भनेको के हो, टिम इलेभेनबाट चाहिँ गेम खेल्ने कुरा केही थाहा नै छैन भने आई बटनमा डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले टिम इलेभेनको बारेमा एकदम मजाले बुझ्न सक्नुहुन्छ, मजाले तपाईँले गेमहरू पनि खेल्न सक्नुहुनेछ है त ओके। साथीहरू अब भने हामी जानेछौँ गिभ अवेको रिजल्टतर्फ है त ओके। र गिभ अवे चाहिँ साथीहरू मैले यो भिडियोमा राखेको थिएँ र यो भिडियोमा चाहिँ मैले साथीहरू तपाईँलाई चाहिँ हेसट्याग टिम किरण लेख्नु भनेर भनेको थिएँ त ओके। साथसाथै तपाईँले सब्सक्राइब च्यानल चाहिँ सब्सक्राइब गरेको हुनुपर्छ भनेको थिएँ र तपाईँले चाहिँ टिम किरण लेख्नु भनेको थिएँ। अब यति गरिसकेपछि साथीहरू अब चाहिँ मैले चाहिँ यो भिडियोको लिङ्कलाई चाहिँ मैले कपी गर्नेछु र यो भिडियोको लिङ्कलाई कपी गरिसकेपछि युट्युब ऱ्यान्डम कमेन्ट पिकरमा अक्स मोड भन्ने एउटा यो सफ्टवेयर रहेको छ, भनौँ साइट रहेको छ, यसबाट चाहिँ हामी चाहिँ विनरलाई छान्नेछौँ है त ओके। सिम्पली मैले चाहिँ जुन भिडियो हामीले कपी गरेको थियो यसलाई मैले पेस्ट गर्दै फिल्टर डुप्लिकेट कमेन्ट गर्दै, किनभने धेरै मान्छेहरूले चाहिँ एकैचोटि 10-12 कमेन्ट पनि गर्नुभएको हुन्छ। सो त्यसै कारण त्यो मान्छेहरूको चाहिँ एकजना एउटा मात्रै कमेन्ट छान्नेछु म। इन्क्लुड रिप्लाई एन्ड कमेन्ट्स भन्ने अप्सन छ, यसमा मैले क्लिक गरिदिएँ र फिल्टर कमेन्ट्स बेस्ड अन स्पेसिफिक टेक्स्ट भन्ने यसमा छ, यसमा मैले क्लिक गरिदिएँ त ओके। सो यहाँनिर मैले चाहिँ हेसट्याग TEAM टिम KIRN किरण लेख्नु भनेको थिएँ र यति गरिसकेपछि अब हामी चाहिँ विनर छान्नेछौँ है त ओके। सो सिम्पली गेट ऱ्यान्डम कमेन्ट्समा क्लिक गरिदिउँ, हेरौँ है त ओके। राज गुरुङले चाहिँ ₹500 जितिसक्नु भएको छ, तपाईँलाई चाहिँ एकदमै धेरै धेरै बधाई छ र तपाईँले चाहिँ मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फर्स्ट विनर चाहिँ हामीले भेटिसकेको छौँ, राज गुरुङलाई चाहिँ हामीले पाइसकेको छौँ है त ओके। सो अब फेरि हामी चाहिँ सेकेन्ड विनरको लागि गरिदिउँ, यहाँनिर गेट ऱ्यान्डम कमेन्ट्समा क्लिक गरौँ ओके। सो ऱ्यान्डम कमेन्टमा गर्दाखेरि चाहिँ यहाँनिर देशी सिङ्गर अफिस 11 चाहिँ उहाँले पनि 500 रुपियाँ जितिसक्नु भएको छ, सरस्वतीको फोटो राख्नु भएको रहेछ, उहाँलाई पनि एकदमै धेरै धेरै बधाई दिन चाहन्छु है त ओके। र यदि तपाईँले चाहिँ साथीहरू यहाँनिर चाहिँ अहिले विनर हुनुभएको छैन भने पनि चिन्ता गर्नु पर्दैन, नेक्स्ट भिडियोमा फेरि पनि हामी गिभ अवे राख्ने नै छौँ। यदि तपाईँले चाहिँ कमेन्ट पनि राम्रो तरिकाले गर्नुभएको छैन भने प्लिज कमेन्ट चाहिँ राम्रोसँगले गर्नुहोला गिभ अवेमा विनर हुनको लागि है त ओके। सो दुईजनाले हुनुहुन्छ राजजी र यहाँनिर देशी सिङ्गर अफिसियल, उहाँले पनि अब 500 गरेर जो ₹1000 जितिसक्नु भएको छ। मलाई इन्स्टाग्राममा म्यासेज गर्नुहोला र इन्स्टाग्राममा म्यासेज गर्दाखेरि चाहिँ कृपया प्लिज एकदम रियल मान्छेले मात्रै म्यासेज गर्नुहोला है त ओके। सो किनभने हामी चाहिँ यो पेमेन्ट दिनुभन्दा अगाडि चाहिँ भेरिफाई गर्नेछौँ। अब यो रिजल्टको विनरहरूलाई चाहिँ पेमेन्ट दिएको चाहिँ म मेरो युट्युबको स्टोरीमा हाल्नेछु या अर्को भिडियोमा म हाल्ने नै छु। सो त्यसको लागि चाहिँ तपाईँहरूले पनि यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है त ओके। साथीहरू भिडियो चाहिँ यति नै थियो, यो भिडियोको कुनै पनि पार्टलाई यदि बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छिमारेको घन्टीले बन्द भइदिनुहोस् ताकि जब पनि यस्तो खालको इन्फर्मेटिभ भिडियो ल्याउँछु सबभन्दा पहिले तपाईँको कहाँ पुगोस्। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियो छ, हामी भेट्नेछौँ त्यतिखेरसम्म। लागि बाई, टेक केयर, ह्याभ अ गुड डे। जय नेपाल।